बॉडी में वर्क करूँगा, यहाँ आइपुग्यो यस्तो बवाल हुन्छ। हामी टाकुल डाँडाबाट मर्निङ वाक गरेर यहाँको झर्ने ग्राउन्डमा छौँ। हाम्रो सहयात्री कोच बाबा हजुर र कुकुर हजुर चार्ली हजुर कति रमाइलो लिएर आएको चार्ली के मर्ना हुनुहुन्छ हाम्रो चार्ली बाबा छ। यो पारि देखेको भनेको चाहिँ ढाबा डाँडा हो, त्यो यो सुरुमा देखिएको भनेको ढाको डाँडा, त्यो पछि मुनिको के अरे त्यो के होइन के अरे हाम्रो भुले राजाको दरबार के भन्छ त्यसलाई, गढीको डाँडा, गढी दरबारको डाँडा, त्योभन्दा पछाडिको चाहिँ सरुमा रानीको डाँडो है। अब हामी ऊ हाम्रो घर भनेको तल त्यो ढाको डाँडो देखेँ नि हो, त्यो मुनिबाट हिँडेर आएको बिहान होइन ठिक्क। अब हाम्रो अब फर्किने गरम भयो, मर्निङ वाक भयो, अहिले करिब 6:30 भयो होला। यता यतापट्टि देखिने भनेको माडेको नदीतिरका हिम के अरे पहाडहरू, र यतापट्टि हल्का देखिने भनेका रापतीका फाटोहरू, पहाड सहित फाटोहरू छन्। यहाँ द्वन्द्वकालमा सेनाले हेलिकप्टर ल्यान्डिङ गर्ने ठाउँ पनि हो यो, अहिले आपतकालीन अवस्थामा हेलिकप्टर जगाएको जानको लागि अवतरण गर्ने ठाउँ पनि हो। ल अब जङ्गल थियो, अब हाम्रो डाँडो क्षेत्र जङ्गलबाट झर्ने कचर पुग्छ, यही समाप्त गरम भिडियोले। अब हाम्रो झर्ने क्रममा छ होइन, बाटो एकदम अप्ठ्यारो छ। हामी बाउ छोरा झरिरहेछौँ होइन, तपाईँलाई गुड मर्निङ छ, शुभ बर्बाद छ होइन। ल फेसमा गएको थिएँ, अब चाहिँ ब्याकमा त खोजेँ यस्तो जङ्गलबाट झर्ने तल ताक भालु मार्नु है। हाम्रो चालिपट्टि नै छ बाघले खाएको थियो, त्यो चाहिँ सत्य कुरा हो, त्यसमा त मेरो पनि समर्थन छ।